गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीको आयोजनामा खरसाङ नगरपालिका क्षेत्रमा सेनिटाइजको कार्य जारी रहेको छ। गोर्खा जनमुक्ति मोर्चा खरसाङ टाउन कमिटीका सांगठनिक सचिव दिपेन्द्र सेवाको अगुवाईमा खरसाङ नगरपालिकाको विभिन्न वार्डहरूमा सेनिटाइज गर्ने कार्य निरन्तर रूपमा चलिरहेको छ। यसै क्रममा आज नगरपालिकाको 11, 12, 13 र 15 वार्डहरूमा सेनिटाइज गर्ने कार्य गरिएको छ। यसै टिमको तर्फबाट हिज वार्ड नम्बर 9 सेनिटाइज गरिएको थियो भने आज अन्य वार्डहरूमा सेनिटाइज गरियो। आज पनि यी वार्डहरूका घर दैलोमा पुगेर सेनिटाइजको कार्य गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाको सहयोग र पहलमा खरसाङका विभिन्न वार्डहरूमा सेनिटाइज गर्ने कार्य जारी छ। जय गोर्खा। जय गोर्खा। विशेष हिजोको दिन पनि तपाईँहरूलाई हामीले यो अवगत गराउँदै आइरहेका छौँ। जुन सेकेन्ड फेज कोभिड महामारीमा जुन प्रकारले आज हामीले 9 नम्बर, 11 नम्बर, 12 नम्बर, 13 नम्बर अनि 15 नम्बरमा सेनिटाइज गर्ने कार्यक्रम हामीले गरिरहेको छौँ, यो हाम्रो क्रमैले एउटा धारावाहिक प्रकारले आज हामीले यो सेनिटाइज कार्यक्रम गरिरहेछौँ। यसरी नै हिजोको दिनमा हामीले 9 नम्बरलाई गरिसके पश्चात आज हाम्रो वार्ड नम्बर 11 अलिकति छोडेको जग्गा र 12 र अनि 15 सबै गाउँभित्र घर दैरो दैरो पुगेर आज हामीले फुल सेनिटाइज गरे र केही दिन पश्चात जति पनि कोभिड भएका ती परिवारहरूलाई खाद्य सामग्री हाम्रा श्रीमान अनित थापाज्यूद्वारा हामीले त्यो पनि हामीले प्राप्त गरिसकेका छौँ। केही दिन पश्चात हामी उहाँको घरमा ल्याएर दिने कार्य गरिरहेको छौँ र केही दिन अगाडि हामीलाई यस्तो प्रकारको यही हामीले कोभिड महामारीलाई र यसै सन्दर्भमा भन्दाखेरि अहिले हिजोको दिनमा हामीले यसरी नै सोसल मिडिया अनि पेपरमा यसरी हामीले जुन प्रकारको एउटा रिपोर्ट दिँदाखेरि हाम्रा कति वार्डकाहरूले हामीलाई एउटा उहाँहरूले एउटा रिक्वेस्ट पठाउनु भएको थियो कि हाम्रो वार्डतिर पनि आएर सेनिटाइज गरिदिने भनेर। र यही विषयमा तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले जति बेला हाम्रा महासचिव श्रीमान अनित थापाज्यूको पहलमा हामीले एउटा कमिटी बनाएका छौँ, त्यस कमिटीको आधारमा हाम्रा टाउन कमिटीका प्रेसिडेन्ट श्री राजु शर्मा, सचिव सूर्यकमल छेत्री, यसरी नै म साङ्गठनिक सचिव दिपेन्द्र सेवा, हाम्रा अर्का दाजु हुनुहुन्छ गुञ्जन शर्मा साङ्गठनिक सचिव, अनि हाम्रा पुष्प प्रधान, साथै हाम्रा दिपा छेत्रीज्यू, अनि हाम्रा हुन्छ अर्को सविता कार्की, यसरी नै उहाँहरूलाई लिएर एउटा हामीले कमिटी बनाएको छु र उहाँहरूलाई एउटा दायित्व पनि दिएको छ कि तपाईँहरूको एरियामा जो पनि जुडित वार्ड छ त्यो वार्डलाई लिएर तपाईँहरूले एउटा यसरी नै युवा मोर्चा नारीहरूलाई राखेर एउटा कमिटी बनाएर सर्भेन कमिटी बनाएर त्यसले चाहिँ सेनिटाइज गर्ने कार्यक्रमहरू राखिदिने भनेर उहाँले पहिलाबाट नै राखेको छ र त्यसले गर्दाखेरि तपाईँहरूकोमा पनि उहाँहरू केही दिन पश्चात आएर गाउँ गाउँभित्र पसेर उहाँहरूले पनि तपाईँहरूको गाउँ घरतिर सेनिटाइज गर्ने कार्यक्रम गरिरहेछ र यसरी नै आजको दिनसम्म हामीलाई यो सेनिटाइज गर्नको लागि मिसिन भयो, सायद पिपी किटदेखिको लिएर लिक्विडदेखिको लिएर जति पनि आजको दिनमा हामीलाई प्रदान गरिरहनु भएको छ यसको लागि चाहिँ हामी श्रीमान अनित थापाज्यूलाई हामी वार्ड नम्बर 9, 10, 11, 12,
15 नम्बर वार्डको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र मेरो भनाई यतिमा नै अन्त गर्न चाहन्छु। जय गोर्खा। जय गोर्खा।